रूपन्देहीको कञ्चनमा गाई भैंसी पालन सम्बन्धी तीन दिने व्यावसायिक तालिम सुरु भएको छ। कञ्चन गाउँपालिकाको आयोजनामा सुरु भएको तालिमको उद्घाटन कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले गर्नुभयो। तालिमको उद्घाटन गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले परम्परागत ढंगले गरिने कृषि तथा पशुपालन प्रणालीले सामान्य जीविकोपार्जन भए पनि व्यावसायिकता नदिने भएकाले अबका हरेक पेसा व्यावसायिक हुन आवश्यक रहेको बताउनुभयो। गाउँपालिकाका प्रवक्ता चित्र तुलाचनले किसानहरूलाई स्वरोजगारमूलक र व्यावसायिक पेसा अवलम्बन गराउन तालिमको आवश्यक रहेको बताउनुभयो। कृषक तालिममा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भैरहवाका टुकराज नेउपानी, वडा नम्बर 3 का वडा अध्यक्ष टिकाराम सापकोटाले गाई भैँसी पालन व्यवसायमा मेहनत र आधुनिकीकरण गर्न सके आत्मनिर्भर बन्न सकिने बताउनु भएको थियो।